नमस्कार। कार्यक्रम कथा मेरो जिन्दगीकोमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन। कार्यक्रम कथा मेरो जिन्दगीको तपाईँ मात्र सामुदायिक रेडियो दर्पण FM 89.2 मेगाहर्ज र हाम्रो आधिकारिक फेसबुक रेडियो दर्पण चोरमाराबाट पनि प्रत्यक्ष सुन्दै आइरहनु भएको छ। हामी हरेक साताको आइतबार रातिको 8:30 बजे यस कार्यक्रम कथा मेरो जिन्दगीको लिएर उपस्थित हुने गर्छौँ। यस कार्यक्रममा हामी तपाईहरूले नै प्रेषित गर्नुभएका अत्यन्त मार्मिक कथाहरूलाई स्थान दिनेछौँ। श्रोता, आज भने हामी निस्दी गाउँपालिका 6 अर्चलेमा जन्मनुभएका गम बहादुर बयम्बु मगरले लेख्नुभएको कथा छोरी वाचन गर्दैछौँ। गम बहादुर बयम्बु मगर निस्दी गाउँपालिका 6 अर्चलेमा जन्मनु भएको हो। हाल उहाँ कामको सिलसिलामा वैदेशिक रोजगारको सिलसिलामा विदेशमा हुनुहुन्छ। विदेशमा रहेर पनि नेपाली साहित्यलाई माया गर्ने उहाँले फेसबुकमा थुप्रै कृतिहरू लेखिसक्नु भएको छ। श्रोता, अब लागौँ कार्यक्रम कथा मेरो जिन्दगीकोमा कथा छोरी वाचन गर्नतर्फ। वाचन गर्ने अनुमति चाहन्छु यो मिठो गीतबाट। बिम्बा तामाङ एक रूपवती नारी। चट्ट मिलेको उसको जिउडाल नै सबैको आकर्षण बनेको थियो। सानो छँदै सबैले उसको खोलेर प्रशंसा गर्ने गर्थे। किशोर अवस्थामा टेकेपछि उसको मुहारमा आएको चमक र शारीरिक विकासको बनावटले झनै जो कोहीलाई लोभ्याएको थियो। सिन्धुपाल्चोकको एक विकट गाउँमा जन्मेकी थिइन् उनी। घरको नजिकै रहेको स्कुलमा पढ्दै गर्दा सँगै पढ्ने ध्रुव पौडेलसित अन्जानमै प्रेम पलाएछ। उनीहरूको प्रेम झ्याङ्गिन थाल्यो। एक अर्का बिना बाँच्न नसक्ने अवस्थामा पुगे। विवाह गर्नलाई घरबाट सहमति नहुने पक्का थियो। बिम्बा तामाङकी छोरी, ध्रुव छेत्रीको छोरो। समाजमा जातभातको कुरा छँदै थियो। 9 कक्षामा पढ्दै गर्दा उनीहरू भागेर काठमाडौँमा पुगे। काठमाडौँको नयाँ ठाउँ, के गर्ने, कहाँ बस्ने, कसरी पेट पाल्ने, अति अप्ठ्यारा दिनहरू गुजारे उनीहरूले। खानेकुराको अभावै अभाव भोगे। जति दुःख परे पनि ध्रुवले बिम्बालाई मायामा कमी हुनै दिएन। होटलमा सँगै काम गर्न थाले। ध्रुवले खाना बनाउन अनि बिम्बाले सरसफाई गर्ने काम गरिन्। करिब 5 वर्षसँगै रहँदा बिम्बाको पेटमा गर्भ बस्यो। छोरी जन्माए। छोरीको नाम सपना राखे। बिम्बा काममा जान नसक्ने भइन्। दुधे बच्चा भएकाले रुममै बस्न थालिन्। त्यसपछि ध्रुवको बानी व्यवहार दिनदिनै फेरिन थाल्यो। समयमा रुम नपुग्ने, झर्केर मात्रै बोल्ने, गाली गर्ने, थर्काउने गर्न थाल्यो। पछि थाहा पाइन् त्यही होटलको रिसेप्सनमा काम गर्ने दाङकी केटीसित ध्रुवको प्रेम पलाउँदै रहेछ।
त्यो कुरा बिम्बालाई असह्य भयो। एक दिन काखमा छोरीलाई च्यापेरै होटेलमा पुगिन्। कपाल लुच्न खोजेकी थिइन्, तर ध्रुवले छेके। तेरो बुढालाई तह लाउन सक्दैनस्, मलाई नै उल्टै दोष लाउँछस् भनेर उल्टै बिम्बामाथि खनिन्। त्यो दिनदेखि ध्रुव पनि रुममा आउनै छाडे। धेरै दिन रुममा फर्केन। बिम्बाले खोज्दै खोज्दै होटेलमा सोध्न पुगिन्। उनीहरू होटेलको जागिर दुवैजनाले छोडेर त्यहाँबाट भागेको थाहा पाइन्। मलाई हेला गरे पनि छोरीको मायाले फर्केर आउनुहोला भनेर कुरेर बसेकी थिइन् बिम्बा, तर ध्रुव फर्केनन्। काखमा नाबालिका छोरी थिइन्, खाना पिउन केही थिएन। रुम भाडा कसरी तिर्ने, के खाएर बस्ने, निकै दुःखको दिन सुरु भयो। मरौँ कि बाँचुको दिन आयो। तर छोरीको मुख देखेर बिम्बाले ज्यान फाल्न सकिनन्। मर्नुभन्दा बौलाउनु बेस सोचेर छोरीलाई काखमा च्यापेर सडकमा माग्दै हिँड्न थालिन्। उसको रूप देखेर स्वार्थ पुरा गर्न मौका छोप्नेहरू पछि परेका थिए, तर जति दुःख पाए पनि गलत काम गर्न कहिल्यै सोचिनन्। छोरी बढ्दै जाँदा अर्को चिन्ताले सताए। फेरि पढाउने उमेर हुन्छ, यसरी मागेर मात्र कति दिन चल्छ। बरु छोरीलाई माइतीमा हजुरआमासित राखेर कुनै काम गर्छु भन्ने सोच पलायो। माइतीतिरको मान्छे खोज्दै महिनौँ बित्यो। एक दिन बस स्टपमा यात्रुहरूसित माग्दै गर्दा एकजना गाउँकै आफन्तको अगाडि हात थाप्न पुगेछन्। गाउँको आफन्तले चिन्यो उसलाई। बल्ल माइतीतिरको फोन नम्बर पाइन्। आमासित धेरै वर्षपछि बोल्ने मौका जुर्यो। उसकी आमा धुरु धुरु रोइन्। बिम्बाले पनि रुँदै आफ्नो व्यथा जस्ताको तस्तै सुनाइन्। सन्तानको लागि आमाको माया कहिले पनि कम नहुँदो रहेछ। उसले माइती त्यागेर भागे पनि आमाको माया उस्तै। तुरुन्त घर फर्केर आऊ, जे छ यहीँ खाएर बसौँला। म हुँदासम्म जसले जे भने पनि तिमीले धन्दा मान्नु पर्दैन, आमाको आग्रह थियो। पर्सिपल्ट नै काठमाडौँ छोडेर सिन्धुपाल्चोक जाने बसमा चढिन्। साँझ घर पुगिन्। बुढी भएकी आमाको काखमा बसेर धेरै बेर रोइन्। आमाको मायाले सबै छुट दियो। जे उसले गल्ती गरेकी थिए। फेरि केही साल माइती घरमा नै रमाइन्। उसको दाजु र भाउजू भएर ध्रुवको घरसम्म पुगेर खोजीनीति गरे। ध्रुव धेरै समयदेखि घर परिवारसित सम्पर्कमा नरहेको थाहा पाए। उसलाई कुरेर कति दिन बस्ने। फर्केर आए पनि अर्की युवतीसँग हिँडेको मान्छे। घरमा फर्के पनि मैले उसको साथ पाउँदिनँ भन्ने टुङ्गोमा बिम्बा पुगिन्। कति दिन माइती घरमा बसेर जीवन कटाउनु। आमालाई पनि सजिलो कहाँ थियो र। गाउँमै बसे पनि हरेक कुरा महँगी। खेतीपाती गर्ने जाँगर हराएको, खेतबारी बाँझो, बरु महँगोमै किनेर खाने बानी परेको गाउँलेलाई पनि। छोरी हुर्किँदै गई। अब यत्तिकै बसेर हुँदैन। छोरीको भविष्यलाई केही सोच्नै पर्छ। यहाँ काम गरौँ त के काम गरौँ, बाटो खोज्दै थिइन्। एकजना दलाली घरमै आएर विदेशमा कमाउन सक्ने अवसरको कुरा र विदेशका सपना देखाउन थाले। आधा ऋण म आफै खोजिदिन्छु, मेरो विश्वासमा जानु भनेर फकाएपछि विदेशी नै योजना बनाइन्। त्यहाँदेखि सुरु भयो बिम्बाको परदेशी जीवन। उनी सोच्दै नसोचेको ठाउँ कुवेतमा पुगिन्। सपनाले माओलीमा बसेर स्कुल पढ्न थालिन्, तर आमा बाबा भने दुवैजना भएर पनि टुहुरी जस्ती थिइन्। बाबा बेपत्ता, आमा विदेशिएको। छोरीकै चिन्ताले ज्यान खान्थ्यो बिम्बाको। उसले काम गर्ने कुवेती साहुको पनि उसकै छोरीको उमेरकी सालीमा नाम गरेकी छोरी थिए। उसलाई हेरचाह गर्नु पर्थ्यो। धनी साहुकी छोरी सालीमा जिद्दीवाली थिए। स्कुल जाँदा बाहेक बिहानदेखि रातिसम्म उसकै साथमा हुन्थे। खाना खुवाउँदा सालीमाको अनुहारमा हेर्थे। सालीमाको अनुहारमा आफ्नै छोरी सपनाको मुखाकृति आएर टक्क रोकिएको देख्थिन् उनले। आफूतिर हेरेर मुसुक्क हाँसेको देख्थिन्। बिम्बा टोलाउँथिन्। सालीमाले उसको हातमा समाएर तान्दा झस्किन्थिन्। सपनाको मुखाकृति त्यही विलिन हुन्थ्यो। सालीमाले गुडिया खेलाएको देख्दा सपना पनि यसरी नै खेलेको देख्थिन्। सपिङ महलमा गएर सालीमाले गुडिया किन्दा मेरी छोरी त्यसरी महल जान कहाँ पाएकी छे र, कसलाई भनेर गुडिया रोज्छे, मन खेलाउँछिन्। सालीमाको स्याहार सुसार गर्दा मेरी छोरीले यस्तै स्याहार पाएकी छे त सोच्थिन्। साहुहरू कतै पार्टीमा गएर आधा रातसम्म नफर्किँदा सालीमा आमा खोज्दै रुन्थे। त्यो रुवाईले बिम्बालाई आफ्नै छोरीको झलझली याद दिलाउँथ्यो। मेरी छोरी पनि मलाई खोजेर कति रुँदी हुन्, आमा बाबा भनेर एक्लै एक्लै। यस्तै सोच्थिन्। मन धुरुक्क पार्थिन्। रुन्न भन्थिन्। आँखाबाट पानी बर्सिन थाल्थ्यो। पैसाले सबै कुरा गर्दो रहेछ। आफ्नै सन्तानको हेरचाह गर्न नसक्ने अर्काको सन्तानलाई सुसार गरिरहनु पर्ने। आफ्नै सन्तान भोको भाको होला, अर्कोको सन्तानलाई फकाई फकाई खुवाइरहनु पर्ने। मान्छेको जिन्दगी पनि बुझ्नै नसकिने। यस्तै सोचेर टोलाउँथिन्। सुरुको समय निकै पीडादायी भएर बिताएकी थिइन् उनले। छोरी सपनाले कहिलेकाहीँ मुटु चस्काउने प्रश्न सोध्थिन् फोनमा, बिम्बाको मनमा निकै गहिरो चोट बिज्ने गरी।
गल्ती त मैले गरेको हुँ, तर छोरीले दुःख पाउँदैछ भनेर आमा धुर्ती रुन्थिन्। प्राय सोध्ने प्रश्न, आमा कहिले आउनुहुन्छ, मलाई के ल्याइदिनुहुन्छ नि? एक दिन सोधेकी थिइन्, आमा बाबा पनि हजुरसँगै हुनुहुन्छ हो? उसको त्यो सोधाइले मनमा चसक्क घोचेको थियो बिम्बाको। उसलाई के जवाफ दिएर चित्त बुझाउने? उसले बाबालाई चिन्न नपाउँदै बाबा बेपत्ता भए, कसरी विश्वास दिलाउने? निकै अन्यलमा परिन्। आफ्नै जिन्दगी सम्झेर ग्लानि हुन्थ्यो। म कति पापी आमा परे, जन्म दिएर माया दिन नसक्ने कस्ती आमा म बिना छोरी के खुसी होली त? अभिभावकको प्यार नपाएकी बच्ची कस्तो संस्कारकी बन्लिन्? मेरी छोरीको बालापन बाबा आमाको साथ बिना नै बित्ने हुन् त? यी प्रश्नहरूको भिड लाग्थ्यो उसको दिमागमा। कहिले धेरै सोचेर ज्यान परदेशमा भए पनि ध्यान घर परिवारमा हुँदा तातो पानीले हात पोल्दा, छुराले औँला काट्दा, पकाएको तरकारी डढेर गनाउँदा झसङ्ग हुन्थिन्। साउको धेरै गाली खान्थिन्। घर परिवारलाई सम्झेर आफ्नै मन तडपाइन् बिम्बाले। गाउँमा दलालीले देखाएको सपना जस्तो कहाँ थियो र विदेशमा? सुनेको र सोचेको भन्दा धेरै फरक। तर पनि बाध्यताले त्यसैमा चित्त बुझाउनु पर्ने थियो। जति दुःख गरे पनि सङ्कल्प गरेकी थिइन्, जबसम्म छोरीको पढाइ पुरा गरेर आफ्नै खुट्टामा उभिन सक्ने बनाउँदिन तबसम्म सुख दुःख यहीँ गर्नेछु। छोरीको भविष्य बनाउने अब मेरो जिम्मा हो। मेरो सपना हो। मेरी छोरी सपना मेरो आफ्नो सपना हो। बिम्बालाई फेरि अर्को वज्रपात पर्यो। माइतीमा आमाको मृत्यु भयो, जसले सपनाको स्याहार सुसारमा सहयोग गरेकी थिइन्। त्यसपछि सपनालाई हेर्न मामा माइजू बाहेक अरू कोही भएन। तर मामाले बाबुको रूपमा र माइजूले आमाको रूपमा माया दिएर सपनाको पढाइमा सहयोग गरिरहे। सपनाको पढाइ अब्बल थियो। एसएलसीमा प्रथम श्रेणीमा पास भएकी थिइन्। उनले अनमी विषय लिएर पढ्नको लागि छात्रवृत्ति पाइन्। काठमाडौँमा बसेर अनमी पढ्न थालिन्। बिम्बालाई त्योभन्दा अरू खुसी के नै हुन सक्थ्यो र? सपनाले एउटा हस्पिटलमा ओजेटी गरिरहेकी थिइन्। उसको तालिम चलिरहेको थियो। हस्पिटलमा एकजना बिरामीलाई ए पोजिटिभ रगतको खाँचो रहेको कुरा थाहा पाइन्। कतैबाट रगत नपाएपछि सपनाले म दिन्छु रगत भनिन्। मेरो छ ए पोजिटिभ भनेर डाक्टरलाई बताइन्। ढुङ्गा खोज्दा देउता मिलेको भने झैँ अचानक कसैले रगत दिन तयार हुँदा बिरामी कुर्न आउने मान्छेले सपनाको खुट्टामा ढोगे। बिरामीलाई सपनाले रगत दिइन्। उसले लगाएको गुण देखेर बिरामीले सपनालाई भेट्ने इच्छा गरे। सपना बिरामीलाई भेट्न गइन्। बिरामीले उसको गुणगान गरे। सपनाले बिरामीको नाम सोधिन्। मेरो नाम ध्रुव पौडेल हो। मेरो बाबा जस्तै नाम रहेछ भनिन् सपनाले। नानीको नाम? सपना तामाङ। घर कहाँ? काभ्रे प्लान्चोक। मेरो पनि त्यही जिल्ला हो। नजिकिएर बोले। नानीका बाबाले के गर्नुहुन्छ? मलाई बाबाको बारेमा केही थाहा छैन। म यही काठमाडौँमा जन्मिएकी रहेछु। म जन्मिएपछि बाबाले आमा र मलाई छोडेर जानुभएको रहेछ। बाबालाई चिन्नै पाइनँ। आमाले माओलीमा राखेर दुःख गरी हुर्काउनु भएछ। सपनाले बाल्यकाल सुनाइन्। नानीको आमाको नाम के हो? बिम्बा तामाङ हो। उसको जवाफ सुनेर बिरामीले सपनाको मुखमा हेराहेर गरे। नानीको माओली? गाउँमा हो। हजुरआमाको नाम? फलानो हो। मामाको नाम? फलानो तामाङ। त्यहाँ डट स्कुलको पछाडि। सोझेका जति सबै कुराहरू मिल्यो। सपना झक्क पर्दै भनिन्। अनि बिरामीले भने, तिम्रो बाबा मै हुँ छोरी, मलाई माफ गरिदेऊ। तिमीहरूलाई दुःख दिने पापी मान्छे मै हुँ। मलाई विश्वास गर नानु। सबै कुरा मिलेपछि सपनाले पनि विश्वास गरिन्। बाबा किन हामीलाई छोडेर जानुभएको? हाम्रो माया लागेन। सपनाले आँसु पुस्दै भनिन्। मान्छेको मति बिग्रेपछि यस्तै हुँदो रहेछ छोरी। आँसु खसाल्दै बोले। सपनाको आँसु पुछिदिए। दैव संयोग सपनाले रगत दिएको बिरामी उसकै बाबा रहेछन्। खुसीले दुवैजनाको आँखाबाट आँसु बग्यो। सपना बाबाको काखमा टाँसिन गइन्। पहिलोपटक बाबाको वात्सल्य पाएको महसुस गरिन्। फोन नम्बर र बस्ने ठाउँ सोधेर फुर्सदमा भेट्ने सल्लाह गरे। अनि सपनाले बाबासँग भेट गर्न थालिन्। आमा र उनलाई छोडेर जाँदा सँगै लिएर हिँडेकी केटीले पनि छोडिसकेकी रहेछन्। त्यसपछि उसको बाबाले जति कमायो सबै जाँड रक्सी पिएर उडाउँदो रहेछ। त्यसैले गर्दा बाबाको स्वास्थ्यमा खराबी आएको रहेछ। अत्याधिक जाँड रक्सी र धुम्रपान सेवनका कारण मुटु र कलेजोमा सिरोसिस भएको रहेछ। बाबालाई भेट्ने कुराहरू सपनाले आमालाई सुनाइन, गोप्यमै राखिन्। बिम्बा छुट्टीमा आउँदै थिइन्। उसको जन्म नजिकै आइरहेको फेसबुकले पनि बताइरहेको थियो। बिम्बालाई भने जन्मदिनको वास्तै थिएन। आमाको अगाडि बाबालाई देखाएर जन्मदिनको सरप्राइज गर्ने योजना बनाएकी थिइन् छोरी सपनाले।
त्यही भएर बाबालाई भेट्ने कुरा गुपचुप राखेकी थिइन्। बाबालाई त्यही अनुसार गरिदिन भनेकी थिइन्। बिम्बा 2 महिनाको लागि छुट्टीमा कुवेतबाट नेपाल फर्किन्। 2-4 दिन काठमाडौँमा बस्नु आमा भनेर फकाइन्। छोरीको चाहना नाइ नास्ति गरिनन्, हुन्छ भनिन्। माघ महिनाको 10 गते शनिबारको दिन थियो, सपनाको छुट्टीको दिन। बिहानैदेखि उसले साथीहरूसित फोनमा कुरा गरेको सुनेकी थिइन्। आमाले आफ्नै आमाको कुरा होला भनेर, आफ्नै कामको कुरा होला भनेर खासै ध्यान दिइनन्। 10 बजेतिर साथीको रुममा जाउँ भनेर आमालाई लिएर गइन्। साथीकोमा पुग्दा झिलिमिली सजाएको थियो। आज केही कार्यक्रम होला भनेर सोचेर बसिन्। एक गर्दै मान्छेहरू भरिन थाले। रमाइलोको रौनक बढ्दै गयो। टेबलमा एउटा केकको डिब्बा थियो। चारैतिर सबैले घेरेका थिए। आन्टी कति उभिनुहुन्छ र, बस्नुस्, सपनाको साथीले भनिन्। ठिकै छ नानी, आमा बोलिन्। यो कुर्सीमा बस्नुस् आन्टी, अर्कीले भनिन्। तिमीहरू यस्तै भन्छौ भने ठिकै छ नि भनेर आमाले केक राखेको टेबलको नजिकै कुर्सीमा बसिन्। आमा त्यो डिब्बामा के रहेछ, खोल्नुस् त, सपना बोलिन्। अर्काको सामान किन चलाउने भनेर सपनातिर हेरिन्। बिचारी बिम्बा तामाङलाई के थाहा थियो र आफ्नो जन्मदिन त्यसरी छोरीले मनाउँछिन् भन्ने कुरा। खोल्नुस् न आन्टी, के रहेछ, फेरि अर्कोले भनिन्। बिम्बा छक्क परिन्। के गर्न लागेका छन् यिनीहरू, मनमनै सोधिन्। एकपछि अर्कोले खोल्न भन्दै गएपछि यिनीहरूको कुरा अटेर गर्न राम्रो होइन भनेर डिब्बा बिस्तारै खोलिन्। जन्मदिनको शुभकामना आमा। बिम्बा तामाङ प्लस ध्रुव पौडेल, सपनाको तर्फबाट लेखेको देखिन् ती अक्षरहरूलाई। ती अक्षर देखेर बिम्बालाई विश्वास गर्नै गाह्रो भयो। उनी अलमलमा परिन्। मैनबत्ती जलाउन लगाए, केक काट्न पठाए। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु सबैले एकै स्वरमा गाउन थाले। आमाले सपनालाई धेरै धेरै धन्यवाद छ छोरी भनिन्। सपना नजिकै आएर आमाको दुवै आँखा छोपिदिन्। जन्मदिनको शुभकामना बिम्बा, कुनै पुरुष पात्रको एक्लो आवाज गुन्जियो। ल आमा आँखा खोल्नुस् त, सपना बोलिन्। बिस्तारै आँखा उघारेर हेर्दा अगाडि ध्रुव पौडेललाई देखिन्। सपना हो कि विपना हो, अल्मलिन्। दुवै आँखा मिचिन् र फेरि अगाडि हेरिन्। मुसुक्क मुस्कुराउँदै विपनामै ध्रुव उभिएको थियो। आमा हजुरलाई जन्मदिनको मेरो तर्फबाट सरप्राइज यही हो, सपना बोलिन्। बल्ल आमालाई विश्वास भयो। सपनाको बाबा ध्रुव पौडेल नै विपनामा रहेछन् सँगै। धेरै वर्षको बिछोडपछि आफ्नो बाबा र आमाको पुनर्मिलन गराएकी थिइन् सपनाले। ध्रुवले आफ्नो हातको औँलाबाट औँठी झिकेर बिम्बाको औँलामा लगाइदिए। त्यसपछि अङ्गालोमा कस्न लाए। त्यहाँ भए भर्का जति सबैजनाले ताली बजाए। बिम्बा भने लजाइरहेकी थिइन्। सुटुक्क औँठीमा नजर डुलाइन्। औँठीमा अङ्ग्रेजी अक्षर डी लेखिएको थियो। आस मरिसकेको श्रीमानलाई 81 साथमा पाउँदा बिम्बा त्यत्तिकै खुसी थिइन्। वर्षौँपछि बाबा आमाको साथमा बस्नु पाउँदा सपनाको पनि खुसीले भुइँमा खुट्टा थिएन। बिम्बाले ध्रुवलाई निकै निहालिन्। ध्रुवको अनुहार र जिउतिर दया लाग्दो गरी हेरिरहन्। सबैजनालाई धन्यवाद दिएर बिदा गरे। बिम्बाको जन्मदिन मनाएको रुम ध्रुवकै रुम थियो। दिउँसोतिर बाबा आमा र छोरी भएर रत्न पार्कमा गए। धेरै वर्षपछि बगैँचामा सँगै बसेर विगतका कुराहरू गरे। दुःखका कुरा बाँडे। मैले धेरै गल्ती गरेँ। मेरो कारणले गर्दा तिमीहरूलाई धेरै दुःख भोग्नु पर्यो। सक्छौ भने मलाई माफ गरिदिनु। म पापी मान्छे हुँ। त्यसकै परिणाम मलाई आज दैवले सजाय दिँदैछ। म रोगी छु। अब धेरै बाँच्दिनँ होला। यस्तै दुःखका कुरा गरेर ध्रुवले आँसु खसालेका थिए। दुःखका कथाहरू आमा र छोरीसँग पनि सयौँ थिए। तर हराएको मान्छेलाई नचिताउँदो गरी पाउँदा सुनाइरहन जरुरत ठानेनन् र माफी दिए। म जिउँदै छँदैछु। तिमीलाई घरमा लगेर भित्र्याउँछु बिम्बा। समाजमा निर्धक्क हिँडुल गर्ने बाटो खोलिदिन्छु। चिन्ता नगर, ध्रुवले भनेका थिए। मलाई छोरीले बचाएकी हुन्। उसले रगत नदिएको भए सायद म मरिसक्थेँ। उनी मेरो रगतको थोपाबाट बनेकी हुन्। तर आज उसको रगतको थोपाबाट मेरो शरीरको नसा झुमेको छ, डुलेको छ। म जस्तै हजारौँ बिरामीको सेवा गर्ने डाक्टर बन्नु छोरी भनेर सपनालाई आशिष दिए। मैले केही गरेर सहयोग गर्न नसके पनि तिमीले छोरीलाई यतिको बाटो देखाइछौ। तिमी महान छौ बिम्बा। मलाई गर्व छ तिम्रो साहस देखेर। मेरो छाती चौडा भएको छ। हुन त म गर्व गर्न लायकको छैन होला। तिमी विदेश जान पर्दैन। म छु अब तिम्रो साथमा भनेर आमा छोरीको काँधमा समाएर बाचा गरेका थिए। राति तिनैजना ध्रुवसँग बस्न गए। त्यो रात मनका कुरा गरेर बिताए। सपना बिहानै उठेर होस्टेलतिर लागिन्। उसको तालिममा पुग्नु थियो। सुख दुःखका कुरा, आफूले भोगेका जीवन भोगाइका
कुराहरू आपसमा साट्दै दिन ढल्कियो। साँझको खाना खाएर सुत्ने तर्खरमा थिए। सपनाको बाबाले आफूलाई असजिलो भएको बताए। ओछ्यानमा ढल्केर छटपटाउन थाले। बिम्बाले एम्बुलेन्स बोलाएर हस्पिटलमा पुर्याइन्। इमर्जेन्सीमा भर्ना गराइन्। सपनालाई हस्पिटलमा नै बोलाइन्। रातको 1 बजे डाक्टरले भित्र बोलायो। तपाईँको बिरामीलाई हामीले बचाउन नसक्ने भयौँ भनेर अशुभ खबर दिए। रातको 2 बजेतिर सपनाको बाबाले सधैँका लागि आमा र छोरीलाई छाडेर संसारबाटै बिदा भए। आमा र छोरीको सपना फेरि टुटेर गयो। समाजको अगाडि ध्रुवको हातबाट रातो सिन्दुरले आफ्नो सिउँदो भर्ने बिम्बाको सपना, बाबा र आमासँगै रमाएर बस्ने छोरीको सपना सपनामै सीमित रहन पुग्यो, सधैँका लागि अधुरो अपुरो भएर। श्रोता, आज कार्यक्रम कथा मेरो जिन्दगीकोमा निस्ती गाउँपालिका 6 अर्चले पाल्पाबाट गम बहादुर बैम्बु मगरले पठाउनु भएको कथा छोरीको सरप्राइज वाचन गऱ्यौँ। आजको कथा तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078 410 119 अथवा 9823 133 123 मा टेलिफोन वा एसएमएस गर्नुहोला। यतिन्जेलसम्म कार्यक्रम कथा मेरो जिन्दगीको सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा कथा प्रेषित गर्नुभएकोमा गम बहादुर बैम्बु मगरलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। हवस् त, कार्यक्रम कथा मेरो जिन्दगीकोमा अर्को हप्ता अर्को मार्मिक कथा लिएर आउने बाचा गर्दै आजका निमित्त भने कार्यक्रम कथा मेरो जिन्दगीकोबाट प्राविधिक सहकर्मी आर्या विश्वकर्मासँगै म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार। यहाँहरूको बाँकी पल सुखद बितोस्। शुभरात्रि।